हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली कालबैरी कोरोना लाग्यो नपाउनाको दुःख सबै कि बिचल्ली पाड्यो परदेश रुन भोक्का भयका 2 पैसा जति खर्चैमा सकिया कि सोइना परदेश आया कि सोइना धेकिया रोजगारी छुटेका जति अल्पत्र पड्यालाई तन्नरो उदार गद्दु घर झनाइ रड्यालाई नजान्नेलाई जबरजस्ती गरी नतान्नु हो स्थिति खराब छ भणी सबैले जान्नु हो उसै त सबैको जान्नु देशकी स्थिति उसैमा कोरोना बैरी झन पाड्यो बिथिति कोही एकैछन् कसैका त सँगै बालबच्चा छन् अल्पत्रैमा बसेका छन् तसाई दिन घोच्चा छन् अल्पत्र पढेका बेला इसी अवस्थाले राहतसम्म जुटाइदियो सामाजिक संस्थाले बाद्या फुक्या ह्याक कोही आया करले कोही आया अर्खालाई धेकी कोही आया डरले कसै किलाई यो कोरोना कले जीको काँडो कसै किलाई यो कोरोना कमाई खाने भाँडो जैखाइ त्यहाँ बचेका पैसा गया बसमा चढी सीमा नामा लैजाइ छाड्यो अलपत्र पढी चेक जाँच हुन्छ कि नाइबा भितरिया तसाई कोही गया पहाडतिर कोही मधेस बसाई झिकजसा क्वारेन्टिन बस्या कोही तसाई भाग्यका ताजै हुन् कि ती भाग्यका कोरोना लाग्याका नाका बन्द छनासम्म कमै थ्या बिमारी बिन्चे कैका उद्धारले पुइ भई महामारी केही कम जोरी सरकार कि के गल्ती जनता कि सतर्कता तयारीमा ढिलो अरन्ता कि नफैलियो महामारी अब नहौ खती श्रद्धाञ्जली मर्याकालाई अहिलेसम्म जति हात जोडेकी बिन्ती गर्या भगवानका पाउमा रक्षा होइजाऊ परदेशमा शान्ति होइजाऊ गाउँमा रक्षा होइजाऊ परदेशमा शान्ति होइजाऊ गाउँमा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कृष्ण दत्त भट्ट केडीजीको रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या देश दुःख परदेश रुनभुक्क शीर्षकमी बेङ्गलोर भारतबाट यो रचना लेखिरहेको थियो। दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीको पितरकुडी अच्याल भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चन पूर्वी बसाहन र जरमथलो लगायत तिलाचौड कञ्चन पुरै भने लेखिरहेछ। देश दुःख परदेश रनभुक्क शीर्षकमी परदेश भूमिबाटै परदेशिएका नेपालीको पीडा गीतमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद कृष्ण दत्त भट्ट केडीजीलाई खुबै निका शब्द आकार यो विचार रे रचना किलाए। हुक्का चिलिम 2065 सालबाट सुरु भएको रेडियो कार्यक्रम हो। सुदूरपश्चिमको रेडियो इतिहासमै 12 वर्षसम्म चलेको एकमात्रै रेडियो कार्यक्रम। कैयौँ कीर्तिमान छन् हुक्का चिलिमका। आज लगाई 8:40 सँगै बस्तेला बिन्ती छ। एउटा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली समेतला। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 और रेडियो स्टेसनबाट लगाई सुन्न सकिन्छ। रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुराबाट युट्युबबाट लगाई देश परदेशका सयौं मित्र हुक्का चिलिमलाई सुन्नारया हुनान्। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना छ एक। धर्मको महिमा तुलसीको गरिमा शीर्षक राखेर तुलसीका विषयमा लेखिरहेछ। यो रचना बेलीको कार्यक्रममै समेट्नु पर्दै थियो, तर
हामीले समयमै रचना नपुग्या हुनाले समेट सकेन। पुर्चुणी नगरपालिका 2 जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो बेतकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर च्याल माला बसाहन र लेखराइ छ धर्ममा पुरानो धर्म सब धर्म है जेठो विदेशीको फुर्के धर्म अहिले आयो है सो हिन्दू धर्म शान्ति धर्म सबैको दयालु परोपकारी धर्म यो हो प्राणीको मायालु यो धर्म खर्चिलो नै हो हात जोडेकी बिन्ती हात जोडी फुल्की सेवा देवी खुसी हुन्छ देवी देउता देउपी तर सबलाई आँगाल्ने हिन्दू धर्म कम्ती नै हो सबैलाई सम्हाल्ने धर्म हो नियम कि डोरी घोडाको लगाम कुबाटो है फर्काउने सुबाटाको काम ऋतु महिना 12 तिथि सबलाई आलो पालो तिथिमा उत्तम तिथि एकादशी हो लो एकादशी तिथि मध्ये उत्तम तिथि 3 हरिबो धने हरि सैनी निर्जला ए हो न 2077 जेठ 20 पैठ निरजला एकादशी तुलसी बोनु रहेछ धन्य हो हे हिन्दू धर्म सबको पूजाई पूजा मन शान्ति हृदयमा सबको चित्त बुझा बडपी पल वालो जाम्नो बेलपत्ती तुलसी ईश भएको पूजा अर्या देउता हुने खुसी और कुरा मैनै जान्नो तुलसीका बयान जे भयलाई तुलसी बोटा पवित्र भयान जसातिर तम्हेर हुन्छौ तुलसीको बोटा मर्या जिउन सबलाई चाहिने केहीमा नै थी खोटा बिरामीमा दबाई खानु निको हुन्छ रोग धर्म हेरी पूजा अर्या मनको हट्टे शोक आज पूजा जे भयलाई चाहिन्छ तुलसी तुलसीको अर्घ चाख्या मन हुन्छ खुसी हिन्दू नारी व्रत बसी तुलसी बुनान आँगनीमा तुलसी पाडो तैमथि छोड्डा न अहिले हेर संसारमा कोरोनाको तरास छ औषधि केही पनि नै थी यिनीहरू आशा छ तुलसी हो अमूल्य बुटी कस्तो जीवन घुटी देवी देउता खुसी हुने आत्मा हुन्छ खुसी तुलसीको महात्म्य कति छ तुलसीको मठभित्र देउतानको बासा छ दिनदिनै तुलसीको पानी सबले खाने अर महामारी कोरोनाको जनमानौ डर तुलसी बोनु तुलसी गोड्डु तुलसीको ब्याअद्दु हिन्दू धर्म संस्कृतिलाई कसैले नछाड्डु पुर्खाले चलाया धर्म अहिले छाड्डु पस्या देउपी तर घिनाइ गया लकडाउनमा बस्या धर्ममा विश्वास राख हिन्दू व्रतधारी तुलसीलाई देवी समान मान्य हिन्दू नारी चोखो मनले तकिहाल धर्मको महिमा धर्म रूपी रोग हटाउने तुलसीको गरिमा भगवान रूपी तुलसी बोटा बनिझा ओखती महामारी कोर्ना बैरी लैझाइदे लखेटी महामारी कोर्ना बैरी लैझाइदे लखेटी देउडा साहित्य रत्न उत्तम बहादुर बमजीको रचना त्यो धर्मको महिमा तुलसीको गरिमा शीर्षक राखपर लेखराइ त्यो पुर्चुणी नगरपालिका 2 जर्सौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो बेतकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न उत्तम बहादुर बमजीलाई हुक्का चिलिमलाई यो तुलसीको महिमा शीर्षकको रचना पठाइदिया हुनाले तल बेली है पहिले सुनाउन पाया भएले और बढ्ती आनन्द आउने थिए पहिलाकै केही नाथी खाली भ्यो जीवन अब पैसामै घुमिरहन्छ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार जगत बस्तीजीको रचना छ दशरथ नगर आधारभूत विद्यालय दशरथ नगरमी पढाउनान शिक्षण पेशा मिसन महाकाली नगरपालिका 5 मोहती दार्चुलामी बसानले हुक्का चिलिमलाई उही बठे सम्झिराख्दान उनी खाला सिमेन्टेड बन्या गाउँचु टन्थ्या जामाई उनी खेतमा घर बनिग्या अन्न फल्थ्यो जामाई उनी मूल सुकिग्या पानीका जामाई हुन्त्या धारा गोरस्या भाकारा फुट्या बिन्ना पारा उनी मुसल कहाँ गया कठै चलन्थ्या ओखलमा उनी भगवान कहाँ गया कठै
खुसी हुन्थ्या पोखालमा। उम्मेद तुर्याम काँग्यो कठै चलन्थ्यो विश्वासमा, उबा टोली काँगै कठै लागन्थे निश्वासमा। उसत्य कहाँ गयो कठै परा निहै प्यारी, धोघोची चलाउनु आब जीवन नके गाडी। उनी तौला कहाँ गया कठै पाकन्थ्यो जमाई भात, उति मान्छे कहाँ गया कठै सुन्त्या हितका बात। उनी दमाउ बज्दैनन् अब साउनै काली रात, उखेत रह गयो बाँझो फल्थ्यो साली धान। उनी चिउडा कुटिन छाड्या चैत्या भेटाउ लामा, उजुन लागले कब काँकडी झुलामा। उनी मौरा काँग्या कठै बस्थ्या जो टाढामै, उ भूम्या कहाँ गयो कठै पुजिन्थ्यो गाडामै। उसोभा नाइरह्यो गोठ गाई पालन ज्या हुन्छ, खाली ब्यो जीवन अब पैसामा घुमिरहन्छ, खाली ब्यो जीवन अब पैसामा घुमिरहन्छ। वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीको रचना थियो खाली भ्यो जीवन अब पैसामै घुम्रन्छ शीर्षकमा लेखिरहेको थियो। महाकाली नगरपालिका 5 मोहती खलङ्गा दार्चुला बठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जगत अवस्थीजीलाई खुबै निको विचार पठाइबाट सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। पहिलेको त्यो नाता गोता, पहिलेको मित्रता, पहिलेको अडम पडम र पहिलेको मान्छेको ताजो खानु अचालका जमानामा अर्ग्यानिक भणबर बजार है महँगो महँगो खाना अंतर उही बेला हमारा अर्ग्यानिक चीज त्यो जो हमारा गोठैका मलबठे बनेको चीज हो त्यो घरै पाइन्थ्यो, बिन रुपैयाँको पाइन्थ्यो। पहिलेका मान्छे लगे वैज्ञानिक थिए आफ्ना प्रकारका, तर यति हो पहिलेका मान्छेले आफूले मेहनत तर्या पछा मात्रै आफ्ना पेट पाल्नैकी लागि खानैकी लागि मिलन्थ्यो। अहिले दोस्रो मान्छे हाम्रो पेट पाल्नैकी लागि काम अरन्छ, त्यो लगै ऊ पैसा न्युति अरन्छ। त हिसाबले तैमी सत्यता हरायो, इमानदारीता हरायो र जस्यालाई हुन्छ बर्ती है बर्ती फलायो रे मान्छेलाई खुवायो। तैको परिणाम आज एक कोरोना लगे तसैको परिणाम हो। बाँकी और अन्य रोग त कति छन् जो अच्याल मान्छे पैसाका कारणले रोगलाई बेच्चा छन् अथवा किन्नेवाला रोग लगाइ किन्ना छन्। वरत्ना बुवा कहाँ ल्याया भन्छौ सिराना खोल। हाय कहाँ ल्यायौँ बा, पारे पिपला रुखकी फेरिबालो बेच्चा त्यो ताइखी किन्या हो 200 रुपियाँ जोडा। कठा इनै खोल पुरे भुवनेश्वरी में जाना हो त 150 रुपये में मिल थे तुम्हारी बुद्धि। फिर तारा जातन बजार भुवनेश्वरी में जा, ता तन्ना सिराना खोल बन बनेका पर्दा, डोरमेट, योगा मेट, छज्जा मिलाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ने सामान ता आज अंत जाला भुवनेश्वरी में गया राताई बस्या स्टूल हुन्ना राती रंग की दोकान। यो व्यापारिक बडाउलो थियो। हुक्का चिलिमकासँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। तम हामीसँग 12 लाख बर्ती श्रोता मित्र हुना नैलो हुक्का चिलिम सुनि बसेका र सयौं देउडा साहित्यकार मित्रका साहित्यिक रचना लगाए। केशव पाण्डे आँसुजीका सवालको जवाब शीर्षक राखपर दीपक राज बडुजीको रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल भीमदत्त नगरपालिका 18 महेन्द्रनगर कञ्चनपुर में बसौ भनी लेखिरहेछ। बेलीको कार्यक्रममा हामीले सुनाउन खोज्जाइ लगाई समय नपुगबर छुटेको रचना। आज भेट हुक्का कि कोला मनका कुरा खोलौं, हुना त माइती भ्या मेरा किसाई नाले बोलौं। शिर झुकाई नमस्कार गरे राखी राख्या माया, आट्याको सोच्याको होइजाऊ केदार र कि छाया। तम्रा सवाल पाया आज हुक्कामा तताया, नजानेको माफ कर दिया जानेको बताया। शिवले पालन गर्यो ब्रह्माले रचायो, हरिले अनेकौं रूप यो धरती बचायो। निकाय काम गरेर देउले दुनिया कि पाई पूजा, सबै हुन बराबरी नानो ठुलोको छ। चारै वेद ब्रह्माजीले धरतीमा दिएका, अहिलेसम्म भगवानले 10 अवतार लिएका। कछुवा बनेल माछो जीवनी आयालै, उद्देश्य एकै हो उनको जो अवतार पायालै। नरसिंह अवतार लिया भक्त थ्या प्रहलाद, हिरण्य कश्यपु राक्षस लगाइदियो पार। जन्म वामनका कोख दान मागन आया, बलिको घमण्ड टोड्ड बानर अवतार भया।
गुरु अपमान बदलाली लीलालाई रचाउने 22 पटक क्षेत्रीयबाट यो धरती बचाउने यही धरतीलाई राक्षस मुक्त बनाइदिएको हरिले रावण मार्न राम अवतार लिएको मथुरा कंसका काल नन्द गाउँमा खेल्ला यशोदाले पाल्या ताल्या देवकीका चेला शुद्धोधनका दरबारमा जन्म लिया पनि भन्ना त हरिकै अवतार गौतम बुद्ध पनि कलीमा बाहुनका घर आज भगवान जन्मन्ना पापीको विनाश गरी धरतीमा रमन्ना चारजुगमा अन्तिम जुग जो चल रहेछ कली सुरु बठे धरती माता आज उस्याइ चलले ज्ञानी ध्यानी धेरै थिया भाग्य त लुट्याका रावणका गुरु तन एक आँखो फुट्याका जैबेला धर्मकी थली अधर्म जागेको मृत सञ्जीवनी मन्त्र केही काम नलागेको दुर्योधन लुवाको शरीर गान्धारीका तपले तल्लाहड केलाको गादन काम गरेन जपले धृतराष्ट्र भिना थिया सकु नित्यशाला अस्वस्थामा बाँचेका हुन् कौरव पक्ष बाला शिवभक्त गान्धारी माता भण्याको खास हुने कृष्णलाई श्राप दियो वंशयको नाश हुने पाण्डु पत्नी कुन्ती हुन कृष्णजीकी फुफू जैलाई सोच्यो भेट्ट आउने उनमा थियो तप राक्षस दूत भीमपुत्र वीर घटोत्कच इन्द्रले हरेको थियो कर्णको कवच नारी जाति सबै एकै संसार भरिका आजबठे केहीजना रौ कुरा पेटमा नारीका इति हो जानेको मैले केही होला छाडेको युधिष्ठिरको यही श्राप नारीलाई पढेको युधिष्ठिरको यही श्राप नारीलाई पढेको दीपकराज बडुजीको रचना थियो। मेलौली नगरपालिका 2 दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र भीमदत्त नगरपालिका 18 महेन्द्रनगर कञ्चनपुरबाट लेखिरहेको थियो। केशव पाण्डे आँसुजीका सवालको जवाब शीर्षक राखपर बहुत बहुत धन्यवाद दीपकराज बडुजीलाई तन सवालको जवाब लेखपर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। मदन भण्डारी चन्दनजीको एक रचना छ पडौसी ढङ्गको नभ्या लुटी नोछ धन शीर्षक राखपर लेखिरहेछ। वनवासा भारत मिसन अच्याल पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भुइँस्यौँ बैतडी का मित्र लेखौँ भन्या क्या लेखौँ रुनो मेरो मन पडौसी ढङ्गको नभ्या लुटी नोछ धन खुट्टा गाड्यो दुश्मनले तोधा रत्य रोइ गई सिमानाका पिल्लर साधु अब अति होइ गए नाला पानी लिपु लेक बेच्नेले बेच्दियो टनकपुरा वनवासा मेच्नेले मेच्दियो कोही नै थिए नेपाली नेता दुध पियाका चेला तम्रो हृदय नाइ काम्यो कि माटी बेच्ने बेला भारत त डस्नु पस्यो नागका भेषले राता राता पिल्लर साद्धो भारत देशले उनगाडा बगाई बर उप खोज्जा सरीको तेरी माटी मासे बरे तै मार्नलाई निको नानो देश धेकी बरे काहीँ गरन्छै हेला भोलि गएकी वीर सपुत गोर्खा लिका चेला जन गरै नानो धेकी तै हे पन्या कुरा आजीलाई राखेका छन् गोर्खा लिका खोल्ना हम त नाइ हूँ पाछा सद्या जानी हाल मन्त्र तोइ जसा गुलाम नाइ हूँ आजीलाई स्वतन्त्र कोही छौ कि हितैसी भण पडौसीमा तेरा तसै बठे जान कर्म कति निका तेरा नेपालकी भारतले झिक्कै गर्यो पाप नेपाली जनताको तोइलाई लागलो शराप नेपालका नेता साप आफ्नै पेट भद्दामा तसैको अवसरमा भारत पिल्लर साद्दामा पडौसीलाई जन चेपै नाता टोडै जन दोस्रा कि जमिन मेची घर फोडै जन अब त दिनै न हो कि तो बेचेकी माटी झुकेर हुनै न अब माया पिर्ता बाटी नक्सा धेकाई क्या हुने हो जमिन त लै गयो देशद्रोही बेचे बालाई मलाल रह गयो सपुत कपुत जन्म्या हेर्ने पाल इजा ढेकी तेरो दुर्भाग्य मेरा आँखा भिज्या
सीमा नाका पिल्लर सार्यो आपसुची क्या हुन्या नेपाल इजुका आँखा आउँछ छन चुन्या अब सूची क्या हुन्या हो चिडिया चुकी खेत बेची बरे भद्यानले भरिसक्यो पेट गाना बनाई नक्सा धेकाई बरे हुन्या भ्यात हाम्रा गाडा पडौसीका ज्योति याका स्यात नेपालका भ्रष्ट नेता अब आइछ होस आफ्नै गद्दार भया कैलाई दिनु दोष नगद दुत गरिसक्या अब त सोच्दिय घर बसी ऐरालकी घोल तत्ती त बुझ्दिय नेपाल इजुका आउँछ धेकी खुन खौलेन कुकुर धेकी पाछा रड्डु बहादुरी भएन गतिलो कोही पनि नाइथी कोही नाइथी जोसको देशकी हितको नेता कोही नाइथी होसको कैथाइ भण कैलाई सुना कैदेखि कहाँ भाग दैलामा दुश्मन बस्यो जाग नेता जाग दैलामा दुश्मन बस्यो जाग नेता जाग मदन भण्डारी चन्दनजीको रचना त्यो पडौसी ढङ्गको नब्या लुटी नोचा धन शीर्षक राखबर वनवासा भारत बठे लेखिरहेको थियो पञ्चेश्वर गाउँपालिका 4 रोडी देवल भुइँस्यौँ बैतडीका मित्र बहुत बहुत धन्यवाद खुबै निका शब्द आँखर खुबै निको विचार रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई रमेश भण्डारीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र परदेशीका दुःख शीर्षकमा लेखिरहेछ चिलिम चढी यो रचना सरकारलाई पुगाइदे परदेशीका दुःख बुझाइ सरकारलाई रुवाइदे कोही छन पिथौरा गढ कोही छन पलिया धीर कल्जा राखिरख्या होइरया बलिया स्कुल यानका पढ्डे स्कुल भया क्वारेन्टाइन एक छाक खाना कि मिल्लो 3 दिन बसी लाइन नै त जानो संसार छाडी नै बन्ने ओखती अल्पत्र नेपाली नलाए भोक छ जोर कि धपा माटी कोरोनालाई जडीबुटी खोयाई आफ्नी दादागिरी पेल्लो सारा संसार रोयाई लाखौं नेपाली अलपत्र खाडीका घाममाई सुच्ने बेला रुनु आउँछ सक्कै न मन थमाए इजा बुवान सुखदेउला भन्ना विदेश झाइबर नन्दी नाना पढाउला भन्ना नोट कमाइबर परदेशी भन्नु पस्या खाना किनाइ मिल्लो घरसम्म पुर्याइदे सरकार घर बेची ऋण तिर्लो इजा हातले पकाएका पन्या खान्या मन छ हामलाईलाई नन्दिनाका गोला हुने मन छ आफ्नै ठाउँको ठन्डु पानी हामीलाई खाने मन छ तोली गई काला काफल हामीलाई खाने मन छ परदेशकी भिडभाडमै कन्ज्या बसरन छ 24 घण्टा भोका भोकाए को बसी सकन्छ बस्सा बस्सा थकी गया घुम्ने मन लागन्छ सारी डर छ कोरोना कि कन्ज्या बसरन छ हिटी हिटी घर आउनाइ 7 समुद्र पारी नै त आउने रेल यहाँ है नै त आउने गाडी 4.5 लाख पुगी गया कोरोनाले मर्या सामाजिक दूरी कोइलाई विशेष ख्याल र्या लकडाउनको पालना अर्या घरमै बसिरह्या विशेष कामले बाहिर गया मास्क लगाइ हाल्या कोरोना त भन्नु लाछ भूक जनता भूक को सुणन्छ को बुझन्छ परदेशीका दुःख को सुणन्छ को बुझन्छ परदेशीका दुःख रमेश भण्डारीजीले परदेशीका दुःख शीर्षकमा लेखिरहेको रचना मेलौली नगरपालिका 4 तिताबै बैतडीका मित्र बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई खुबै निको रचना पठाइदिया हुनाले परदेश बठे परदेशीको पीडा बालो यो गीत पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ ओ रत्ना बुवा कहाँ ल्याया भन्छौ सिराना खोल हाय कहाँ ल्यायौ बा पार पिपला रुखकी फेरि बालो बेच्चा त्यो ताइखी किन्या हो 200 रुपैयाँ जोडा कठाई कठा इनै खोल पुरे भुवनेश्वरी में जाना हो त 150 रुपये में मिल थे तुम्हारी बुद्धि फिर तारा जातन बजार भुवनेश्वरी में जा ता तन्ना सिराना खोल बन बनेका पर्दा डोरमेट योगा मेट छज्जा मिलाउने जाली टिभी ढाक्दे जाली काहीँ न मिल्ने सामान ता आज अंत जाला भुवनेश्वरी में गया राताई बस्या स्टूल हुन्ना राती रंग की दोकान ललित भण्डारीजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै तल्लीताल ठुलागडा बैतडीका मित्र
यो रचना लेखेका दिन विजयपुर क्वारेन्टाइनमै छौँ भनी लेखिरहेछ। जिउ ज्यान सुकेर गयो के रोग रोज्या होइ शीर्षक राख पर। जिउ ज्यान सुकेर गयो सुकिग्यो रगत के लाग्यो कोरोना बैरी संसार जगत। सबैका बिहाल भया रोग त काल भ्यो सेट गरिब एकै गोरा बिखाइलो साल भ्यो। घरका पराई भया भिरभिर गद्दु पस्या गाउँघर खुसी छन् सबै परदेशी हाम फस्या। कोरोना कि हाहाकार विश्वभरि चली सती युग सत्य हुनु बौली गई कली। 7 गज दूर रन परलाई कल्लिया बिमार कमजोर छयो गुण त बलिया। भिटघाट नहुने भयो भितर बैरनु ईश्वरकी रचेकी लीला ईश्वरै छ सैरनु। बस्या घर स्कुल छन् ताई बासो बस्सु छ जिन्दगी देउताका भर कम्मर कसु छ। काया पत्ती काई बेपत्ती ठौरा ठौरा लास कोरोना आई दुनियाँ छाई गाउँघर तरास। खाना पानी नास्ता सबै अग्गा सहै दिन मुख मुनि टालो बाद्धो काम्लो ओडेसी न। गिलास थलो बेल्या सबै एकै ठौरा राख्दो बोल्नु त बन्देज भयो इसाराले माग्दो। सुच्चा सुच्चा युप रानी भुट्या टले भरी कि आयो जमाना इसो भोग ती समय। इजा बाबा भिट्टे थिया दूर राखु पस्या बाटा बन्द पटकन बाड बाँची ने हो कस्या। धन्य हो प्रभु की लीला के कसो सोच्या है अत्तो पत्तो केही न लाग्दो के बिमार रोज्या होए। रक्षा गर देवी देवता हम सबै नरा हूँ दबाई बन्निन आब हम तेराई भरा हूँ औषधि बन्निन आब हम तेराई भरा हूँ। ललित भण्डारीजीको रचना थियो। विजयपुर क्वारेन्टाइनबाट लेखिरहेको त्यो रचना जिउ ज्यान सुकेर गयो के रोग रोज्या होइ शीर्षक राख पर। बहुत बहुत धन्यवाद ललित भण्डारीजीलाई। क्वारेन्टाइनमै बसपर हुक्का चिलिमलाई यो रचना कसैले पठाइदिया हुनाले क्वारेन्टाइनमै बस्या सबै मित्रले ईसाई है रचनात्मक काम अद्दु योग व्यायाम अद्दु सकारात्मक सोचको विकास अद्दु त्यो काम हो अहिलेको। तर केही ठाउँ कि तनले मैले 1-2 हरफ काट्लै रहेको थिएँ उनीहरू सम्पादनहरू बल्लै यो रचना प्रसारण अरे नकारात्मक सोच मनमी कभैलै जन्ल्या पहिली बात। दोस्रो क्वारेन्टाइनमै बसेका आइसोलेसनमै बसेका रोगबाट सङ्क्रमित भएका मान्छेले र खास गरेर अहिलेका परिस्थितिमा हरेक नागरिकले सकारात्मक सोच राख्दै यो रोगसँग लड्या एक औषधिका रूपमी अथवा भ्याक्सिनका रूपमा काम गरिसकन्छ। तपाईँलाई सुल्टो सोचा उल्टो कभैलकै जन सोचा। एक दोस्रो कुराडी क्वारेन्टाइनमै राख्दु भनेको तमलाई सजाय दिया होइन तमरा घर परिवारलाई बचाउनैकीलाई यो रोग फैलिन नदिनैकीलाई एक सुरक्षित तरिका मात्र हो। यो एक प्रक्रिया हो। यसलाई गलत अर्थले कोही लगे जन बुझदिया जो लगे आज क्वारेन्टाइनमै बसिरहेछ होइसकन्छ उभित्री असुविधा हुन्न असुविधा किलाई के आवाज उठाइसकन्छ त्यो पक्कै हो। तर क्वारेन्टाइनमै बस्नु पड्यो भन्बर तैलाई गलत अर्थमा कोहीलाई जन लिदिया विशेष बिन्ती छ। यो तमरै भलाइकीलाई हो तमरो परिवारको भलाइकीलाई हो र हाम सबैको भलाइकीलाई हो। आज क्वारेन्टाइनको अथवा लकडाउनको बन्दाबन्दीको समय निकै पालन नहोइबर आज देशमा यो हालत छ सारी संसारमा यो हालत छ। भोलका दिन कसैका लगे घरमा यो हालत जनाऊ तपाईँलाई सबैले सोच्नु पर्ने बेला छ। कविराज बोहराजीले एक रचना लेखिरहेछ केरला भारतबाटै। दोहो गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र। काला पानी लिपु लेक लिम्पिया धुरा हो सरकारले चल्याएको कदम गौरवको कुरा हो। कति सनु अर्का देशको गरेको दमन कोटी कोटी सरकार कि जनताको नमन। कहिले पिल्लर तराई सार्दु कहिले हिमाल सार्दु गोर्खाली बिरहौँ हाम त जान्दै नपहार्दु। लिपु लेक काला पानी संसारैमे छायो सरकारको अनुभूति ऐल झाइ पायो। कुटी गुन्जी नाबे छाङ्रो कौवा निको धार सीमा मिची खान्या अब लाउनु पड्या पार। सुदोय आँखा क्यालाया हो सेता हिमालमे ऐलै हो धेकाउनु पड्या शक्ति नेपालमे। चारगर्खा दार्चुलाको सान हो काला पानी दोहो व्यास मारमा लेकम प्रकृतिकी खाने। जडीबुटी व्यापार चिन आँखा लायाको छ गरिबकी इसै ठौरा लुटी खायाको छ।
सीमा सुरक्षाका लागि सशस्त्र गया छन् भारत तिब्बत ऐल झाइ अचम्म भया छन्। बिओपी गागामा पोस्ट सरकारले पठायो गोर्खाली कत्तिको रहेछ ऐल झाइ बतायो। लिपुलेक लिम्पिया धुरा काला पानी हाम्रो गरेको छ सरकारले ऐल झाइ राम्रो। देशको गौरवको कुरो हाम्रो काला पानी अझै छ निकाल्दो पड्या सुस्ता नाला पानी अझै छ निकाल्दो पड्या सुस्ता नाला पानी। कविराज बोहराजीले भारत केरलाबाट लेखी पठाएको रचना त्यो दुहु गाउँपालिका 3 ब्रह्मदेव बोहरी गाउँ दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद कविराज बोहराजीलाई खुबै निको रचना पठाइदिया हुनाले। धर्मेन्द्र मल्लजीको एक रचना छ देश बचाइदे सरकार बचाइदे वन सीमा शीर्षकमी राजुल कमलपुर डडेलधुराबटे। कोरोनाको विरुद्धमा चर्चा बढिरहेछ दिनदिनै सङ्क्रमितको सङ्ख्या बढिरहेछ। नेपालको नेपालीलाई चिन्ता बढेको छ यही मौकामा भारतले सीमा तोडेको छ। जनगरै राजनीतिको जोड अनि घटाओ स्वाभिमानी नेपालीलाई सीमा नामा खटाओ। रगतको खोलो बगाई जोगाइएको वीरता हाम्रो गुमेको सीमा ल्याइदे सरकार फिर्ता। भगवानका भरौसामी बाँचेका छन् सब जनताले सोचेको सरकार पुरा होलो कब। सीमा नामा खटिरहन दिन रात भरि डाक्टर नर्स स्वास्थ्य कर्मी आर्मी रे प्रहरी। कि पाप लागन लाग्यो यही धरती माता कलीका प्रभावले हो कि दैत आब बता। एकतिर लुटिया सीमा अर्कोतिर रोग इसी यही दुर्दशा धेकी पड्डु पस्यो सोग इसी यही दुर्दशा धेकी पड्डु पस्यो सोग। धर्मेन्द्र मल्लजीको रचना त्यो राजुल कमलपुर डडेलधुराबाट लेखिरहेको थियो देश बचाइदे सरकार बचाइदे मन सीमा शीर्षकमी। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई सँगै बसपर सुन्दिया साथ दिया तमर्त चिउणाई कि बलाई छ। आजको कार्यक्रमको निर्धारित समय लगाइसकिया हुनाले बिदा बारी माग्दाउ भोला 8:05 में भेट्ला। लौपै नमस्कार।